दर्शकवृन्द नमस्कार अनि स्वागत छ यतिखेर सिङ्गो विश्व एउटा ठूलो संकटसँग जुझिरहेको छ यो संकटको सामना गर्न शक्तिशाली भनिएका मुलुकहरू पनि असक्षम जस्तो देखिएका छन् चीन अमेरिका फ्रान्स इटली जस्ता शक्तिले कहलिएका मुलुकहरू पनि यतिखेर एउटा रोगको अगाडि निरीह जस्तै बनेका छन् नेपाल सरकारले पनि यसै सन्दर्भमा पूर्व तयारी गरिरहेको छ उपचार कतिको सम्भव छ यो बहसको विषय होला तर पूर्व तयारीबाट पनि हामी रोक्न सक्छौँ भन्ने हिसाबले नेपाल सरकार स्थानीय सरकार प्रदेश सरकार लागिरहेको अवस्था छ यसै सन्दर्भमा विभिन्न नागरिकहरूले पनि आफ्नो भूमिका र जिम्मेवारीहरू पुरा गरिरहेका छन् पाँचथर जिल्लाबाट एकजना व्यक्तिले 5,01,000 रुपियाँ सरकारले चाहिँ सुरु गरेको कोरोना भाइरस रोकथाम तथा नियन्त्रण कोषमा जम्मा गरेको चर्चा यतिखेर निकै चुलिएको छ वास्तवमा के उद्देश्य राखेर उहाँले चाहिँ त्यत्रो ठुलो रकम जम्मा गर्नुभयो एउटा व्यक्तिले सरकारलाई त्यति ठुलो रकम के उद्देश्य राखेर सहयोग गर्यो यसै सन्दर्भमा रहेर आज हामी कुराकानी गर्नेछौँ मसँग यतिखेर मित्रप्रसाद काफ्ले हुनुहुन्छ जसले 5,01,000 रुपियाँ सरकारको कोषमा हिजो मात्रै जम्मा गर्नुभएको थियो उहाँ नेपाली कङ्ग्रेस पाँचथरको उपसभापति समेत हुनुहुन्छ उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य समेत हुनुहुन्छ यहाँलाई स्वागत छ धन्यवाद सञ्जय हुनुहुन्छ एकदम राम्रो यो महामारीको बेला 5,01,000 रुपियाँ सरकारलाई सहयोग गर्नुभयो खास के उद्देश्य हो आज विश्व रोइराखेको अवस्था रहेको छ र आज यो अवस्था आयो कि नेपालमा मात्रै नभएर आज अमेरिका चाइना युरोपियन मुलुकहरू अत्यन्तै विकसित मुलुकहरूमा आज अत्यन्तै ठुलो चोट पुगिरहेको अवस्था हामीले देखेकै छौँ अघि पनि भनिसक्नु भएको छ वास्तवमा नेपालमा पनि यसको चोट नपुगेको होइन केही नेपालमा पनि छिटफुट घटनाहरू घट्न सुरु गरिसकेको अवस्था रहेको छ र नेपाल सरकारबाट र राज्यले सरकार नभनौँ राज्यबाट हामीले धेरै सेवा सुविधाहरू प्राप्त गरिसकेका छौँ आज राज्यले गरेका गतिविधिहरूले आज नागरिकहरूले हरेक क्षेत्रमा हामीले उपभोग गर्ने अवसर प्राप्त गरेका छौँ वास्तवमा भन्ने हो भने आज यो सरकार त्यो सरकार भनेर भनिरहनु पर्ने आवश्यक छैन तर जुन जुन सरकारले जति जति बेला काम गर्नुभएको छ त्यसकै उपजका साथ आज हामीले सेवा सुविधा भइरहेको अवस्था रहेको छ र स्मरण गर्ने नै हो भने यी बाटाहरूलाई स्मरण गरौँ हवाई मैदानहरूलाई गरौँ सञ्चारको कुराहरूलाई विद्युतको कुराहरूलाई हरेक क्षेत्रमा हेर्ने यो राज्यले गरेका गतिविधिहरू हजुर र राज्यले नै के आह्वान गर्यो भने नागरिकहरूले पनि आज मुलुक यस्तो अवस्थामा सङ्कटमा उभिराखेको अवस्थामा नागरिकहरूबाट पनि केही सहयोग भयो भने सहयोग गर्न सकिन्छ भने गर्नुहोस् भन्ने जुन आह्वान गरेर उहाँले कोरोना भाइरस कोष स्थापना गरिसके पछाडि हाम्रो पारिवारिक सल्लाह पनि मिल्यो र म आज 56 वर्षको उमेरमा पुगिरहँदा मैले जीवनमा धेरै ठाउँ आफ्ना गतिविधि मेरो आफ्नो योग्यता क्षमताले भ्याएसम्म मैले सहयोग गर्दै आइराखेको अवस्था रहेको हजुर र यो किसिमको महामारी आजसम्म मैले चाल्न पाएको र मेरो मम्मीले पनि यस्तो किसिमको महामारी आजसम्म थिएन भन्नुभयो र भोलि पनि यति छिटो आउला जस्तो मैले अनुभूति पनि गरेको छुइनँ र आज राज्यलाई मैले हुनसक्छ समुद्रमा एक थोपा पानी मात्रै झारेको हो र आज राज्यलाई मैले सहयोग गर्ने भनेको चाहिँ के हो भने यो दिन हामी सहयोग गर्ने दाताहरूको लागि अवसरको रूपमा पनि सुन गर्नुपर्छ हजुर र आज हामीले समाजको सेवा गर्ने समाजको लागि काम गर्ने राज्यको लागि काम गर्ने भन्ने जुन कुराहरू हामी राखिराखेका छौँ र मुलुक रोइराखेको अवस्थामा विश्व रोइराखेको अवस्थामा आज हामी नागरिकको तर्फबाट पनि केही गरौँ न भन्ने उद्देश्यका साथ मैले एउटा समुद्रमा एउटा थोपा पानी झारेको मात्रै यो स्वैच्छिक हो कि तपाईँलाई कसैले प्रेरणा गर्यो अथवा कसैले प्रेरित गर्यो सहयोग गर भन्ने हिसाबले कि होइन अब विशेष गरी अहिले तपाईँ नेपाली कङ्ग्रेसको जिल्ला कार्य समिति उपसभापति पनि हुनुहुन्छ अहिले नेकपाको सरकार छ यो अलिकति कस्तो कस्तो कङ्ग्रेसहरूले विरोध गरिरहेको होइन स्वास्थ्य उपकरण खरिदमै पनि चाहिँ भ्रष्टाचार भयो भन्ने खालको आक्षेपहरू लागिरहेको सन्दर्भमा यो कतिको उपयोगी होला तपाईँले गरेको सहयोग यसबाट चाहिँ कोरोना रोकथामको लागि सरकारले प्रभावकारी रूपमा खर्च गर्न सक्ला भन्ने कसरी विश्वास गर्नुभयो तपाईँ हाम्रो यसलाई चाहिँ मलाई ऊर्जा दिने चाहिँ मेरो परिवारले नै ऊर्जा दियो मेरो राज मेरो छोरा राजन मेरो श्रीमती पार्वतीले मलाई हामी बसिरहेको थियौँ बेलुका बसिरहँदा बुवा अब हजुरले धेरै ठाउँ काम गर्नुभएको छ उहाँहरूले पनि सामाजिक सञ्जालमा हेर्नुभयो हरेक कुराहरू गतिविधि गर्नुभयो हेरिरहँदा बुवा हामी पनि केही सहयोग गरौँ भनिसके पछाडि मैले पनि केही मनमा सोच्न बाध्य भएँ र मैले आफूले सहयोग गरेको हो र आज यो सहयोग भनेको यो नेपाली काङ्ग्रेस यो पार्टी यो अर्को पार्टी यो सरकार यो विपक्ष भन्ने कुरै छैन अहिले आज कोरोनाको विपक्षमा उभिनको लागि हामी सबै एक भएर उभिनुपर्ने अवस्था रहेको छ कसले भ्रष्टाचार गर्यो कसले भ्रष्टाचार गरेन भन्ने विषयको कुरा राख्ने भन्दा पनि यसलाई इतिहासले भोलि मूल्याङ्कन गर्दै जान्छ र कसैले भ्रष्टाचार यस्तो विषयमा गरेको छ भने यसले कहिले छुट पाउनेवाला छैन चाहे आज भन्नुहोस् चाहे भोलि भन्नुहोस् यो गतिविधि
मा कसैले गर्छ र गरेको छ भने शंका भएका छन् ती शंकाहरूलाई भोलिका दिनमा यो सरकारले त्यसमा व्यक्तिमाथि कारबाही गर्न सकेन भने परिवर्तित सरकारले पनि त्यो कार्यका गतिविधिमा चाहिँ त्यसलाई सरकारबाही गर्ने कुरामा पहिले पछि अड्दैन यो भ्रष्टाचार मात्रै होइन यो त रक्त पिपासुहरूले गर्ने कार्य हो जसले रगत पिउँछ त्यस्ता मान्छेले गर्ने कार्य हो आज हामी नागरिक समाजमा रहेर हरेक क्षेत्रमा मैले मात्रै होइन आज सानो ठुलो सहयोग गाउँ घर हरेक क्षेत्रमा हरेक व्यक्ति व्यक्तिले सहयोग गरिरहेको अवस्था रहेको छ हजुर र यो अवस्थामा हामीले पनि सानो सहयोग गर्दाखेरि मुलुकलाई र हरेक कोरोनासँग रोगसँग रहेका लड्ने व्यक्तिहरूलाई मनमनमा पुग्न सकि पुगोस् र हाम्रो हामीले एउटा समुद्रमा झारेको थोपाले केही राहत महसुस होस् भन्ने उद्देश्यका साथ भनेको तपाईँ एउटा राजनीतिक दलको नेतृत्व अथवा नेतृत्वमा रहँदै गर्दाखेरि पनि सरकारलाई तपाईँले सुम्पिनु भएको जुन रकम छ यो चाहिँ प्रभावकारी रूपमा खर्च हुन्छ भन्नेमा र हुनुपर्छ भन्नेमा तपाईँ विश्वास गर्नुहुन्छ यो सरकारले अघि पनि भने मैले यो सरकारले प्रभावकारी रूपमा खर्च गर्न सकेन भने र यो सरकारले भोलि ती त्यस्ता भ्रष्टाचारी व्यक्तिमाथि कारवाही गर्न सकेन भने आगामी बन्ने सरकारहरू निरन्तर रूपमा यही सरकार रहन्छ भन्न सकिँदैन हिजो राणाहरू पनि अन्त्य भएर गएको छ राजतन्त्र अन्त्य भएर गएको छ आज यो सरकारै पनि दसौँ वर्ष बिसौँ वर्ष यही सरकार चलेर जान्छ भन्ने त कुनै ग्यारेन्टी छैन हजुर र त्यस पश्चात आफ्नो पार्टीलाई संरक्षण गरेर यो सरकारले कुनै काम गतिविधिहरू गर्न सकेन र संरक्षण दिइरह्यो भने भोलि परिवर्तित सरकारले पनि यस्ता व्यक्तिहरूलाई कारवाही गर्न सक्छ हजुर अब अलिकति हिजो तपाईँले जुन रकम दिनुभयो सङ्घीय सरकारको खातामा जम्मा गरिदिनु भयो त्यसदेखि पछाडि आलोचनात्मक हिसाबमा उठेका केही टिप्पणीहरू म राख्न चाहन्छु जस्तै मित्रप्रसाद काफ्लेले सङ्घीय सरकारको त्यो कोषमा जम्मा गर्ने भन्दा पनि बरु फिदिम नगरपालिकाको दैवी प्रकोप उद्धार कोषमा चाहिँ जम्मा गरिदिएको भए ठ्याक्कै पाँच थरकै जनताले राहत पाउने थिए भन्ने खालको पनि गुनासो सुनियो होइन यस्तो यो चाहिँ के हो भने यो चाहिँ महाकालीको लागि नै यसले पनि भोलिको लागि काम गर्न सक्छ र नगरपालिकाको दैवी प्रकोप कोष भनेको पनि नेपाल सरकारले नै स्थापना गरेको कोष हो त्यो कोषमा पनि भोलि यो रकम पनि आइपुग्छ सानो आउला ठुलो आउला त्यो आफ्नै तर यो कोषले चाहिँ सबै क्षेत्रलाई समेटेर लान सक्छ र हिजो मात्रै पनि अस्तिको दिन अलि अस्तिको दिन हामीले पिपी लायन्स क्लबको नामबाट म आफू स्वयं उपस्थित भएर जिल्ला प्रमुख जिल्ला अधिकारीजीलाई बुझाइयो हिजो मात्रै नाङ्गिनमा नाङ्गिनको फिदिम नगरपालिकाको वडा नम्बर 12 धेरै साथीहरू मिलेर मैले पनि आफू सहभागी भएर हामीले चामल वितरण गरिसकेको छ र आज आवश्यकता महसुस गर्छ फिदिममा चाहिँ हामीहरूको यस क्षेत्रकोमा नागरिकहरूलाई आवश्यकता महसुस भयो नगरपालिकाले भोलि खाद्यान्न उपलब्ध गराउनेमा कठिनाइ भयो भने भोलि चाहिँ यहाँको स्थिति नाजुक भयो भने त्यस अवस्थामा पनि हामीले सोच्नुपर्ने बाध्यता हुनसक्छ तर यो कोष राज्यलाई दिइरहँदाखेरि सङ्घीय सरकारमा जम्मा गरिरहँदा यो अन्त्य होइन आवश्यकता महसुस भयो आवश्यकता कसैले भोलि गएर चाहिँ यहाँ आवश्यकता भयो भने हामी हरेक चिज म भोलि मलाई कमाउनुपर्छ भन्ने कुरा छैन मलाई ठुलो व्यक्ति हुन् वा कुनै मैले कुनै चिज भएर ठुलो व्यक्ति भएर ठुलो चिज प्राप्त गर्ला भन्ने आशा अपेक्षा राखेको छैन तर आम नागरिकको मनमनमा पुग्न सकौँ भन्ने मात्रै मेरो इच्छा हो अब विशेष गरी प्रतिपक्षकै हिसाबले अलिकति कुराकानी गरौँ सरकारले कोरोना नियन्त्रणको लागि जुन भूमिका निर्वाह गरिरहेछ नेपाली काङ्ग्रेस पाँचथर जिल्ला उपसभापतिको हैसियतले यो भूमिकालाई तपाईँले कसरी लिनुभएको छ भूमिका आज जुन किसिमको कोरोना भाइरसलाई नियन्त्रण गर्ने कुरामा नेपाल सरकारले जुन किसिमको निर्णयहरू गरेको छ विदेशको भूमिहरूमा अन्तर्राष्ट्रिय जगतहरूमा कुन किसिमले चाहिँ यस नियन्त्रण गर्न सकिन्छ भन्ने उद्देश्यलाई त्यसलाई हेरेर यसलाई प्रभावकारी रूपमा नेपालमा पनि कार्यान्वयन गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज लकडाउन भएको 9 दिन भइसकेको छ र यसको अन्य क्षेत्रमा त उपचारै रहेन रहेछ अहिले जो विश्वमा रहेका विकसित मुलुकहरूले पनि उपचार गर्न नसकिराखिरहेको अवस्था रहेको छ अमेरिकालाई मात्रै हेर्ने हो भने आज राति आजको दिनमा मात्रै 719 जनाभन्दा बेसीको ज्यान गएको छ भने नेपालमा यो अभिगत हुन गयो भने भोलि कसैले नियन्त्रण गर्न सक्छ जस्तो लाग्दैन र आज यो सरकारले जुन किसिमले काम गरिराखेको छ एउटा पाटोबाट हेर्ने हो भने म राम्रै काम गरिराखेको जस्तो मैले महसुस गरेको छु तर आज जुन भ्रष्टाचारको कुराहरू उठिराखेको छ सरकारले जुन गतिविधि गरिरहेछ मन्त्रीले जुन अभिगत गरिरहेछ यो किसिमको कार्य भयो भने यो अत्यन्तै नकारात्मक काम गएको छ हामी जनताले हामीहरूको गाँस काटेर हाम्रो छोराछोरीहरूलाई को भावनालाई जितेर आफ्नो घर खर्च कटाएर हामीले राज्यलाई सङ्कलन गरेको रकमले यस्तो किसिमको दुरुपयोग भयो भने यो इतिहासले अघि पनि भनिसकेको छु आजको दिनमा केही नहुन सक्ला संरक्षित हुन सक्लान् तर भोलिको दिनमा इतिहासले यसलाई दण्डित गर्नेछ दण्ड दिनुपर्नेछ र यसलाई कार्यान्वयन गराउने कुरामा नेपाल सरकारले अत्यन्तै सजगता अप्नाएर यो नागरिकहरूको संरक्षण गर्नुपर्ने बेला हो आज हामीले भ्रष्टाचार गर्ने रकम होइन भन्ने महसुस गरेर काम गर्नुपर्ने अवस्था रहेको छ र त्यसरी गर्न सकोस् र आज जति जुन कुराहरू आइरहेको छ सामाजिक सञ्जाल मार्फत आइरहेको छ यो राम्रो काम होइन र यस
घडीमा आज यो पीडामा मलमपट्टी गर्नुपर्ने अवस्थामा आज आम नागरिकहरुबाट जुन किसिमको संकलन भएको रकम र राज्यबाट राखिएको कोष पनि नागरिकबाटै संकलन भएको रकम हो त्यो रकममा पनि भ्रष्टाचार हुन्छ भने एस्ता व्यक्तिहरुलाई दण्डित गराउनको लागि नेपाल सरकार तयार हुनुपर्छ हाउस हामी करिब करिब अन्तिम चरणमा छौँ यतिखेर नयाँ कुरो युट्युब च्यानल हेरेर थुप्रै दर्शकहरू बसिरहनु भएको छ देश विदेशबाट हेरिरहनु भएको छ विशेष गरी यहाँले गर्नुभएको प्रशंसनीय काम 5,01,000 रुपियाँ नेपाल सरकारको कोरोना भाइरस रोकथाम तथा नियन्त्रण कोषमा जम्मा गर्नुभएको छ उहाँहरूलाई समग्र दर्शकहरूलाई अन्तिममा तपाईँको सन्देश के छ आज नेपाल रोइराखेको अवस्था रहेको छ आज 9 दिन लकडाउन भएर बसिराखेको अवस्था छ कोही बाहिर निस्किन सक्ने स्थितिमा रहेको छैनन् र आज यो अवस्थामा कम आय भएका परिवार र मजदुरी गरेर खाने परिवारहरूलाई समस्या परेको हुनसक्छ र उहाँहरूलाई सहयोग गर्नको लागि नेपाल सरकार र स्थानीय सरकारले चाँडो भन्दा चाँडो उहाँहरूलाई सहयोग पुर्याएर उहाँहरूको घाँसबासको व्यवस्था गर्न सकोस् यो सफलता प्राप्त गर्न सकोस् यो म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु र सँगसँगै कोरोना भाइरस भनेको यस्तो रोग हो हामी आफै स्वयं आफै यो आएर लाग्न सक्दैन यसलाई कि लिन जानुपर्छ या कोही आफन्तले लिएर आउनुपर्छ र त्यस्तो भएका कारणले मात्रै यो रोग लाग्ने भएकोले गर्दा कसैसँग पनि हामीले सम्पर्क गर्ने क्रममा सञ्चार सामाजिक सञ्जालबाट सम्पर्क गरौँ र भेटघाट गर्ने क्रमलाई अलिक कम गरेर वातावरणीय स्थितिलाई कम गर्दै वातावरणमा हामी हुलमै ल्याउने वातावरणलाई कम गरौँ र समाजमा हाम्रा कार्यहरूलाई आगामी दिनमा गर्दै लैजाउँला र हामी बच्यौँ भने उखानै छ एक रात बच्यो भने 9,00,000 तारा गर्न सकिन्छ भन्ने उखान छ त्यस्तै हामी बच्नको लागि हामी सबै अत्यन्तै सजगताका साथ धैर्यताका साथ हामी अगाडि बढ्न सक्यौँ भने यसलाई अन्त्य गर्न सकिन्छ र मुख्य चाहिँ आज यो लकडाउन भएको अवस्थामा हामी सजग भएर हामी कसैलाई भेटघाटलाई कम गरौँ हरेक कुरालाई ख्याल गरेर अगाडि बढ्न म हार्दिक अनुरोध गर्न चाहन्छु र आज जुन मलाई यो एउटा अत्यन्तै महत्त्वपूर्ण अवसर खविलजी तपाईँले जुटाइदिनु भयो यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु र नेपाल सरकारले पनि आगामी दिनमा गर्ने गतिविधिहरू आज यस्तो महत्त्वपूर्ण कार्यहरू गरिरहँदा यसमा पनि भ्रष्टाचार हुने कामहरू भयो भने अत्यन्तै दर्दनाक हुनेछ र यसको लागि प्रधानमन्त्री लगायत सबैले यसको लागि विशेष ध्यान दिएर भोलिका दिनहरूमा यसलाई अन्त्य गराउनको लागि भ्रष्टाचारलाई कारवाही गर्नको लागि र कहीँ भ्रष्टाचार भएको छ भने कारवाही गर्नको लागि हरेक क्षेत्रलाई म अनुरोध गर्दै गर्न चाहन्छु कविनजी धन्यवाद दर्शकवृन्द आजको प्रस्तुतिबाट मैले पनि विदा माग्ने बेला भएको छ विशेष गरी कोरोना रोकथाम अथवा नियन्त्रणको अभियानमा तपाईँको पनि भूमिका महत्त्वपूर्ण छ हामी सबैजनाको भूमिका महत्त्वपूर्ण छ हामी यस्तै फरक नयाँ र रोचक विषयवस्तुहरूको साथमा यहाँहरूमा आज उपस्थित भइरहनेछौँ हामी सँगै जोडिनुहोला आजको यो प्रस्तुतिबाट म विदा माग्छु नमस्कार फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ नयाँ कुरो फरक अनि रोचक